subscribe and press the bell icon to never miss any update. राष्ट्रपति कहाँ ल्याउनु? राष्ट्रपतिले जाँच्नुपर्छ कि पर्दैन? शनाखत गर्नुपर्छ कि पर्दैन? केपी ओलीजीले अथवा नेकपा एमाले 153 दाबी गर्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नको निम्ति 149 जनाको आयो। त्यस कारणले यो बाजिएको कारणले गर्दाखेरि मैले यो माओवादीलाई निरीह बनाउनका निम्ति मात्रै सबै अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्ने पहिलो कुरा गरौँ। जनताले अविश्वास गर्न थाले भन्ने कुरो चाहिँ होइन। जनताले आफ्नो निराशा व्यक्त गरेको छ। जनताले टिप्पणी गरेको छ। कम्युनिस्ट पार्टीप्रति विश्वास गर्दा गर्दै पनि कम्युनिस्ट पार्टीका नेताहरूले हाम्रो विश्वासलाई कुठाराघात गरे भन्ने जनताले प्रश्न उठाएको छ। हामीले त बलिदान गरेर लिएर आएको, यो कसैको निगाहमा आएको होइन, यो बलिदानबाट आएको चिजलाई रक्षा गर्नुपर्छ भनेर साथ दिएको शेरबहादुरजीलाई। किन त भन्दाखेरि शेरबहादुरजीलाई साथ दिएर भन्ने संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्रीको जित कसरी हुन्छ त? उहाँले विघटन गरेको कुरा सर्वोच्च अदालतले कानुन बमोजिम संविधान बमोजिम त्यसलाई पुनर्स्थापना गरिदियो भने उहाँको जित हुन्छ र? उहाँ त कतिसम्म निरङ्कुश हुन्छ तपाईँ हेर्नुहोस् त। अहिले अध्यादेश जारी गर्नुभयो अस्ति, कतिवटा 12-13वटा कतिवटा अध्यादेश, नागरिकता सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिले पारित गरेर संसदमा दर्ता भएको छ। प्रतिवेदनसहित पेश भएको छ। प्रतिवेदनसहित उहाँले के गर्नुभयो भने त्यो अध्यादेशद्वारा नागरिकता त्यो प्रतिवेदनलाई व्यवस्था गरिदिनु। प्रतिवेदनले जे कुरा नियन्त्रण गर्न खोजेको थियो त्यो कुरालाई उहाँले जस्ताको तस्तै राखे। नमस्कार, स्वागत छ canadaNepal.com-मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र सार्थक प्रश्नमा आज हामीसँग कुराकानी गर्नका लागि माओवादी केन्द्रका नेता लीलामणि पोखरेल हुनुहुन्छ। उहाँको निवासमा आइपुगेका छौँ हामी। यति बेला राजनीतिक अवस्था यति बेला एकदमै चरम रूपमा छ। सबैको ध्यान अदालततर्फ छ। अब माओवादी केन्द्रले के कस्ता कदमहरू चाल्छ, माओवादी केन्द्रका पनि धेरै कुराहरू बाहिरिएका छन्। समग्र विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई क्यानाडा नेपालमा। धन्यवाद। सबैको ध्यान यति बेला अदालततर्फ तानिएको छ। तपाईँहरू पनि अदालत जानुभयो होइन? कतिको विश्वास लागिरहेछ अदालतले आफ्नो पक्षमा फैसला गर्छ? के हुन्छ, के सोचिरहनु भएको छ? यो अदालतले पक्ष विपक्ष भन्ने भन्दा नेपालको वर्तमान संविधान, नेपालको कानुन विधि पद्धति अनुसार सर्वोच्च अदालतले वर्तमान संसद विघटन सम्बन्धी जुन मुद्दा छ त्यो मुद्दामा पुनर्स्थापना बाहेक अर्को निर्णय गर्ने सम्भावनै छैन। किनभने योभन्दा अगाडि पुस 5 गते सरकारले संसद विघटन गर्यो। त्यसको विरुद्धमा परेको रिटमा फागुन 11 गते फैसला गर्दाखेरि सर्वोच्च अदालतले आफ्नो फैसलामा के व्याख्या गरेको छ भने संसदबाट सरकार बन्ने संवैधानिक विकल्पहरू, सम्पूर्ण विकल्पहरू पुरा नगरिकन संसद विघटन गर्न मिल्दैन उसको आफ्नै फैसलामा। अहिले सरकार गठन गर्ने प्रावधानहरू के छ? संविधानको धारा 76(1) ले बहुमत, जुन पार्टीको बहुमत छ त्यसले सरकार गठन गर्ने। त्यसमा कहीँ कतैपट्टि त्यसले विश्वासको मत लिनु पर्दैन किन अलरेडी उसँग बहुमत छ। बहुमत। दोस्रो 76(2)मा 2 वा 2 भन्दा बढी दलहरू मिलेर, कसैको पनि बहुमत भएन संसदमा भने 2 वा 2 भन्दा बढी दलहरू मिलेर हामीसँग मेजोरिटी छ भनेर देखायो भने राष्ट्रपतिले त्यसको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था छ नि। तेस्रो, ल त्यस्तो स्थितिमा सरकार गठन गर्न सम्भव भएन भने राष्ट्रपतिले के आह्वान गर्नुपर्दछ भने 2 अन्तर्गतको सरकार बन्न नसक्ने भएको हुनाले संसदमा सबैभन्दा ठुलो दल को छ त्यो दलले सरकार गठन गर्नका निम्ति आह्वान गर्नुपर्छ, सूचना जारी गर्नुपर्छ र संसदको सबैभन्दा ठुलो दल जससँग बहुमत त छैन तर लार्जेस्ट छ त्यसले सरकार गठन गर्छ। सरकार गठन गर्यो त्यसले पनि के हो त भन्दाखेरि
30 दिनभित्र विश्वासको मत लिनुपर्छ। सकेन, विश्वासको मत प्राप्त गर्न सकेन भने अब त्यही संविधानको धारा 76 को 5 मा जानुपर्छ। 5 मा के भन्छ भन्दाखेरि कसैले यो 76(2) का दलहरू भनेको 2 वा 2 भन्दा बढी दलहरू भन्ने छ नि त, त्यहाँ दलहरू मध्येको कुनै पनि सदस्यले मैले संसदबाट विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार दिएर राष्ट्रपति समक्ष उसले चाहिँ नि त्यति बेला धारा 3 को के अरे 76 को उपदफा 3 को जुन सरकारले विश्वासको मत प्राप्त गरेन त्यसले के सिफारिस गर्नुपर्छ भने यसरी विश्वासको मत प्राप्त गर्न नसकिएको हुँदा धारा 76 को 5 उपधारा 5 अन्तर्गतको सरकार गठन गर्नका निम्ति सिफारिस गर्छु भनेर राष्ट्रपतिले लेख्नुपर्छ। अनि त्यो राष्ट्रपतिले लेखिसकेपछि राष्ट्रपतिले आह्वान गर्छ कि यति समयभित्र यति दिनभित्र न्यूनतम पनि के आजसम्मको विधि परम्परामा न्यूनतम 3 दिन भन्ने छ, 3 दिन गरिएको छ, व्यवहारिक हो, कानुनी लिखत होइन। यति दिनभित्र सरकार गठन गर्न आफ्नो दाबी प्रस्तुत गर्न आउनु भनेर सार्वजनिक सूचना हुन्छ। सार्वजनिक सूचना भएपछि उसले आफ्नो आधारसहित राष्ट्रपतिका त्यो आफ्नो निवेदन दाबी प्रस्तुत गर्छ र राष्ट्रपतिले त्यो दाबी ठिक छ भन्ने लागेमा अनि त्यो व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने। त्यसले पनि अब एकैछिन त्यसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने अनिवार्य छ, अनिवार्य छ। त्यो उपदफा 4 अनुसारको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने बल्ल उसले उपदफा 7 76 को उपदफा 7 अन्तर्गत अर्को निर्वाचनको निम्ति निर्वाचित संसदलाई विघटन गरेर ताजा जनादेशको निम्ति सिफारिस गर्न सक्छ। यो सरकार गठन गर्ने किन त्यसो गरियो त भन्दाखेरि सकेसम्म 5 वर्षको आवधिक निर्वाचनको निम्ति दिएको छ जनतालाई म्यान्डेट 5 वर्षसम्मको निम्ति, सकेसम्म सरकार गठन संसदभित्रैबाट होस्, अस्थिरता नहोस् भन्नका निम्ति यो प्रावधानहरू राखिएको हो। त्योभन्दा बाहेकको स्थितिमा संसद विघटन गर्न कसैलाई पनि अधिकार छैन। अब तपाईँले उठाउनु भएको सर्वोच्च अदालतको मुद्दा, यसमा के छ भन्दाखेरि पहिलो कुरो त पहिले 2 अन्तर्गत बन्यो नि। 2074 साल फागुन 3 गते 2 अन्तर्गतको सरकार बन्यो हो। सरकार बनी 2073 74 होइन 73 साल फागुन 3 गते चाहिँ 2 अनुसारको सरकार बन्यो। अनि त्यो 2 अनुसार सरकार नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भइसके पछाडि 2075 साल फागुन 74 मै भने रहेछ, सरी 75 साल जेठ 3 गते पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि निर्वाचन आयोगले हामीलाई जेठको 23 गते पार्टी एकता भएको औपचारिक पत्र प्रदान गर्यो। पार्टी एकता भएपछि एउटै पार्टी भयो। अब 2टा पार्टी थिए, त्यो एउटै पार्टी भएपछि त्यो सरकार अब बहुमतीय सरकारमा रूपान्तरण भयो। त्यसको पनि प्रक्रिया छ, त्यो प्रक्रिया पुरा गरिएन। त्यो प्रक्रिया के हो त भन्दाखेरि त्यसले औपचारिक रूपले 2 अन्तर्गत बनेको सरकारले रिजाइन गरेर बहुमतीय सरकार गठन गर्नका निम्ति राष्ट्रपतिले नियुक्ति नै गर्नुपर्दथ्यो। त्यो कुरा गरिएन, स्वत रूपान्तरण भएको भन्ने ढङ्गले त्यसको व्याख्या गरियो। अब त्यो रूपान्तरण भयो, 1 अन्तर्गतको सरकार बन्यो। अब त्यो 1 अन्तर्गतको सरकार गत फागुन 23 गतेको सर्वोच्च अदालतको फैसला पार्टीको नाम सम्बन्धी दाबी परेको ऋषि कट्टलले गरेको दाबी गरेको फैसलामा उसले के भने त्यो एकता त्यहाँ माग गरेको नाम मिल्यो, त्यसकारणले नाम जुदिया हुनाले मेरो नाम मलाई नै पाऊँ भनेर ऋषि कट्टलले दाबी गरेका थिए। सर्वोच्च अदालतले फैसला के गरिदियो भने तिमीहरूको एकता नै मिलेन, अब फर्क पुरानै अवस्थामा जाऊ। जेठ 2 गतेको अर्खमा 2015 साल जेठ 2 गतेको स्थितिमा तिमीहरू फर्क्यौ भनेर चाहिँ नि सर्वोच्च अदालतले फैसला गरिदियो। त्यो मागदाबीभन्दा बाहिरको फैसला हो, जसभित्र एउटा नियत बेठिक देखिएको छ। अब त्यो भइसके पछाडि अब पार्टी त अलग भए, सर्वोच्च अदालतले फैसला गरे त मान्नु पर्यो। विरोध हुनु एउटा कुराहरू हो, तर त्यो त सर्वोच्चको फैसला भएपछि त त्यो त कार्यान्वयन गर्नु पर्यो। 2टा पार्टी अन्तर्गत भइसके पछाडि इमिडिएटली तत्कालै सरकारले
के गर्नु पर्दथ्यो कि त रिजाइन गरेर जानु पर्दथ्यो, किनभने त्यहाँ त चरणबद्ध निर्णयहरू भएका छन् नि। अलिकति म त्यहाँनिर आउँछु, म तपाईँलाई यहाँनिर रोकिहालेँ। होइन, मैले यो श्रृङ्खला पुरा गरेँ भने तपाईँलाई सजिलो हुन्छ। एकछिन, किनभने सर्वोच्च अदालतले फागुन 11 गतिको फैसला पछाडि प्रधानमन्त्रीले नैतिकताको आधारबाट राजीनामा दिनुपर्थ्यो, दिनु भएन। त्यो नैतिकता थिएन उहाँसँग, दिनु भएन। फागुन 23 गते गएर त्यो फैसला गरिसकेपछि अब कहाँ जानु पर्दथ्यो भन्दाखेरि उहाँले नैतिकता त भएन, अब कहाँ जानु पर्दथ्यो भने यो एक अन्तर्गत बनेको सरकार अब 2 मा पुग्यो। त्यस कारणले मलाई विश्वास छ कि छैन त, किनभने त्यो बिचमा त आन्दोलन भएको छ। केपी शर्मा ओलीलाई तत्कालीन पार्टीले पनि नेपाल कम्युनिस्ट पार्टीले निष्कासन गरेको छ, प्रधानमन्त्रीको रूपमा दल नेता होइन भनेको छ, होइन, पार्टीको अध्यक्षबाट निष्कासन गरेको छ। त्यो स्थितिमा म माथि संसदको विश्वास छ कि छैन भनेर उहाँले विश्वासको मत दिनु। यही कारणले गर्दाखेरि चाहिँ मैले ठ्याक्कै यहाँनिर रोकिहालेँ तपाईँलाई। प्रधानमन्त्रीज्यूको र प्रचण्डज्यूको यही बिचको तपाईँ भनौँ न पार्टीले कारवाही गरिसकेपछि त्यही कारणले गर्दा चाहिँ अहिले यत्रो राजनीतिक चलखेल भइरहेछ भन्ने पनि विश्लेषकहरूको आरोप छ। यो कुरा त्यता होइन कि त्यसरी व्यक्तिगत रूपमा द्वन्द्वको कुरोहरूलाई हामीले यहाँ मिसाउनु हुँदैन। व्यक्तिगत रूपमा सहमति पनि होला, व्यक्तिगत रूपमा द्वन्द्व पनि होला। सहमति एकताका हामी 2टा पाइलट ठुलो जहाज उडाउँछौँ भनेर भन्नुभएको थियो, त्यो एउटा राम्रो वातावरण थियो। वैचारिक रूपले धेरै अन्तर्विरोध भए, त्यसमा द्वन्द्व पनि भएको छ। यहाँनिर 2टाको बिचको कुरो होइन। प्रधानमन्त्रीले कानुन सम्मत ढङ्गले, संविधान सम्मत ढङ्गले र प्रधानमन्त्रीको मोरलभित्र बसेर त्यो चाहिँ उहाँ चल्ने कि नचल्ने भन्ने प्रश्नहरू उठेको। त्यो प्रश्न उठ्ने सन्दर्भमा फागुन 23 गतिको फैसला पछाडि उहाँले आफूलाई टेस्ट गर्नका निम्ति संसदमा मलाई विश्वास छ कि छैन, संसदले विश्वास गर्छ कि गर्दैन भनेर इमिडिएटली जो सर्वोच्च अदालतले 13 दिनभित्र चाहिँ के अरे पहिले नै 13 दिनभित्र चाहिँ बैठक बसाउनु भन्यो। बैठक 13 दिन पुग्दाको दिनमा चाहिँ फेरि फैसला गरिदियो। त्यो गरिसकेपछि जुन दिन संसद बस्दै थियो त्यो फैसला गरिदियो। फैसला गरिसकेपछि त्यो संसदमा उहाँले के गर्नु पर्यो, मलाई विश्वास छ कि छैन भनेर विश्वासको मत लिनु पर्थ्यो। त्यहाँले उहाँ आवश्यकता महसुस गर्नु भएन, लिनु भएन। अब म फुल फ्लेज गभर्मेन्ट हुँ भनेर भन्नुभयो। पछाडि गएर वैशाखको 27 गते जबकि हामीले रेगुलर अधिवेशन बोलाउनु पर्ने ढिलो भइसकेको थियो। गत वर्ष वैशाख 26 गते अधिवेशन बोलाइसकिएको थियो। जुन अधिवेशन बजेट अधिवेशन हो, त्यसमा सुरुका चरणमा बजेट अधिवेशन बोलाइने बेलामा पहिले आर्थिक नीतिबारेमा छलफल हुन्छ नि, प्री बजेटरी डिस्कसन भनिन्छ, त्यो गराइएन। अर्को के हुन्छ त भन्दाखेरि रेगुलर अधिवेशनको निम्ति नीति कार्यक्रम, अब बजेट अधिवेशन सुरु हुनुको निम्ति नीति कार्यक्रमको निम्ति पास गर्नुपर्ने हुन्छ। राष्ट्रपतिद्वारा नीति कार्यक्रम वाचन हुन्छ र त्यो पास गर्नुपर्ने छ। त्यसका निम्ति छलफल गर्न अधिवेशन बोलाइनु पर्दछ। त्यो अधिवेशन बोलाउने समय अगाडि गइसकेको छ। उहाँले त्यो कुराहरू वास्ता गर्नु भएन र 27 गते मलाई विश्वास छ कि छैन भनेर विश्वासको मत 2 अन्तर्गतको 76 अन्तर्गतको विश्वासको मत उहाँले संसदबाट लिन प्रयत्न गर्नुभयो। संसदले उहाँलाई विश्वास दिएन। विश्वास नदिएपछि उहाँले के गर्नुभयो, रिजाइन गर्नुपर्छ। त्यो अनिवार्य हो। त्यो उहाँले रिजाइनै गर्नुपर्छ, लिखित रूपमा राष्ट्रपतिलाई दिनैपर्छ। तर त्यहाँ त लेखेको छैन नि त रिजाइन गर्नुपर्छ होइन, त्यो त संसारभरिको परम्परा हो। संसारभरिको पार्लियामेन्टमा कुनै सरकार अल्पमतमा पर्यो भने उसलाई पार्लियामेन्टले मान्दैन भने बुझ्नु पर्यो नि त। संविधानमा त लेख्नुपर्ने होइन, कतिपय कुराहरू बेलायतको कन्स्टिट्युसन लेखिएकै छैन। कतिपय कुरा कानुनले समेटेको छ है, कानुनले। जस्तो प्राइम मिनिस्टरले संसद विघटन गर्ने प्रिरोगेटिभ थियो। 2011 मा के गरिदियो भने कानुनले यदि प्रधानमन्त्रीले संसद विघटन गर्ने आवश्यकता महसुस गर्छ भने पार्लियामेन्टको बहुमत उसको चाहिने 2/3 बहुमतले चाहिँ ल्याएको हुनुपर्छ भनेर कानुन बनिदियो। संविधानमा त लेखा छैन। त्यो प्रोसिड्युरल ल हो त्यो। त्यस कारणले हाम्रो पनि के हो त भन्दाखेरि कतिपय थुप्रै इथिक्सका प्रश्नहरू छन् है। त्यो इथिक्सका प्रश्नहरूमा पार्लियामेन्टले मलाई बहुमत छैन भन्ने बित्तिकै उहाँले चाहिँ के हो त भन्दाखेरि बहुमत सिद्ध गर्नका निम्ति उहाँले प्रयत्न गर्नुभयो, बहुमत दिएन। बहुमत नदिएपछि मलाई पार्लियामेन्टको विश्वास छैन भनेर उहाँले चाहिँ रिजाइन गर्नुपर्दथ्यो र त्यो रिजाइन गरेपछि उहाँले के एप्रोच गर्नुपर्दछ भने अब 3 अन्तर्गतको सरकारका लागि उहाँले चाहिँ सिफारिस गर्नुपर्छ। सिफारिस गरिसकेपछि ल 3 अन्तर्गत सरकार चाहिँ राष्ट्रपतिले बोलाउनु पर्यो। राष्ट्रपतिले त्यो सार्वजनिक सूचना नगरिकन नै उहाँले भट्टको नियुक्ति गरिदिनु भयो। किनभने लार्जेस्ट पार्टी त केपी ओलीजीको नेतृत्वमा बनेको नेकपा एमाले थियो। उहाँले त्यसरी नियुक्ति गर्न मिल्दैन।
त्यो किन रिजाइन गरिसकेपछि राष्ट्रपतिले आह्वान गर्नुपर्छ। आह्वान गरेपछि मात्रै बल्ल हामीसँग लार्जेस्ट पार्टीको सङ्ख्या छ, पार्लियामेन्टको सङ्ख्या यति हो, अरू पार्टीको यति हो, मेरो यति हो भनेर चाहिँ पेस गरिसकेपछि मात्रै बल्ल राष्ट्रपतिले नियुक्ति गर्ने हो। त्यो नियुक्ति भयो। नियुक्ति प्रक्रिया भइसके पछाडि अब त्यो नियुक्ति भएको फेरि अर्कोचोटि उसले के गरिन्छ भने विश्वासको मत लिनुपर्छ, किनभने संवैधानिक व्यवस्था छ। तर उहाँले त म विश्वासको मत लिन सक्दैन हो त्यो हो, त्यहाँ उहाँको पोलिटिकल डिसिजन लागू हुँदैन, त्यहाँ उहाँको कानुनी प्रक्रिया लागू हुन्छ। उहाँ त धारा टेकेर त्यसैले त धारा अब 4 मा त 76 को 4 मा त त्यहाँ बहुमत लिन या भनौँ न विश्वासको मत लिन नसकेमा चाहिँ रिजाइन गर्नुपर्छ लेख्या छैन, म किन रिजाइन दिउँ पनि त हो। त्यही हो उहाँको जिद्दी, उहाँको चाहिँ नि संविधानलाई अटेरी गर्ने, संविधान कुल्चने प्रवृत्ति नै के हो भने उहाँको अनडेमोक्रेटिक कल्चर भनेको त्यही हो। उहाँ निरङ्कुशताको दिशामा जाँदै हुनुहुन्छ, किनभने त्यसका पछाडिका नियतहरू देखा परिरहेका छन्। त्यो नियत भन्नाले अब जस्तो नियत भन्नाले उहाँ संघीयता विरोधी हो। उहाँले बारम्बार म संघीयताको पक्षधर होइन भनेर क्याबिनेटमा भन्नुभएको छ, सार्वजनिकमा बोल्नुभएको छ। एक, नेपालको संविधान संघीयताको संविधान हो, नेपालको संविधान गणतान्त्रिक संविधान हो, नेपालमा गणतन्त्र छ। उहाँ गणतन्त्र विरोधी हो। उहाँको त आन्दोलनको बेलामा अभिव्यक्त धारणा छँदैछ नि, यो गणतन्त्रको माग भनेको बैलगाडा चढेर अमेरिकाको यात्रा गर्नु भनेको गणतन्त्र विरोधी मान्यता उहाँको रह्यो नि त यथावत। त्यसको विरुद्धमा म गएँ भनेर भन्नुभएको छैन नि। उहाँ समावेशी समानुपातिक सिद्धान्तको विरोधी हो। यी राज्य प्रतिनिधित्व गर्ने सम्बन्धमा समावेशी समानुपातिक सिद्धान्तको विरोधी हो। उहाँले के हो त भने एफपिटिभी फर्स्ट पास द पोस्टबाट जसले जित्छ जित्छ, किन जनतामा टेस्ट गर्ने हो। यहाँ समावेशिताको कुरो र उसको कुरोहरू होइन, कम्पिटिटिभ ढङ्गले जाने हो भन्ने सोच छ। तिनवटा कुराहरू हो। उहाँ धर्मनिरपेक्षताको विरोधी हो। देशको इन्स्टिट्युसन हो नि, प्राइम मिनिस्टर भन्ने सुप्रिम इन्स्टिट्युसन हो नि त। सुप्रिम इन्स्टिट्युसनले पशुपतिमा गएर यो कोभिडको बेलामा 30 करोडको जलारी लगाउनु पर्ने जरुरी छ। उहाँ धर्मनिरपेक्षताको विरोधी हो र उहाँले राष्ट्रपति कार्यालय के अरे प्रधानमन्त्री कार्यालयबाट सीतारामको चाहिँ नि के अरे प्रतिमा बनाएर त्यो आफैले निषेधित गरेको समयमा निषेधित भेलाहरू गर्नका निम्ति निषेधित गरेको बेलामा हजारौँको जुलुस लगाएर उहाँले चाहिँ नि चितवनमा गएर चाहिँ नि त्यो प्रतिस्थापन गर्न लगाउनु भयो है। त्यस कारणले उहाँका हरेक चरणमा वर्तमान संविधानका मेजर क्यारेक्टरिस्टिक जुन छन् नि मूलभूत चरित्रहरूको त्यसको विरुद्धमा हुनुहुन्थ्यो, जसका कारणले उहाँले यो संविधानलाई कसै गरिकन कर्याक मर्याक पारेर जे गरे भए पनि संविधानलाई डिस्टोर्ट गर्न चाहनुहुन्थ्यो। त्यो उहाँको भित्रको नियत, मैले जो नियतको कुरा गराएँ नि त्यो भित्रको नियत थियो। यो कुराहरूले पुष्टि गर्दछ। अब म गएँ 3 अन्तर्गत बन्नुपर्ने, क्षेत्र 3 अन्तर्गत बन्नुपर्ने सरकारले त विश्वासको मत लिनु पर्यो। त्यो त व्यवस्थै छ त। संविधानभन्दा बाहिरको राजनीति व्याख्या गर्न पाइँदैन त्यहाँ। कानुनले नै व्यवस्थित, संविधानले व्यवस्थित गर्यो। तिमी 3 अन्तर्गत बनेको सरकारले पनि, क्षेत्र 3 अन्तर्गत बनेको सरकारले पनि विश्वासको मत लिनुपर्छ भनेर तोकिदियो। उहाँले मैले विश्वासको मत 2 अन्तर्गत लिनु खोज्दाखेरि नपाएको हुनाले 3 मा म पाउन सक्दिनँ भनेर उहाँले त्यो मनोगत विश्लेषण गर्न पाइँदैन। विश्वासको मत पो दिन्थ्यो कि त। अब पाउन नसकेपछि चाहिँ आफै 5 मा जाने भयो हैन। अब 4 मा पाउन नसकिसकेपछि उहाँले विश्वासको मत पाउनु भएन। मानव लिन थाल्नुभयो, पार्लियामेन्टले दिएन। पार्लियामेन्ट दिएपछि मैले विश्वासको मत प्राप्त नगरेको कारणले अब 5 अन्तर्गतको सरकार गठन गर्नका निम्ति राष्ट्रपतिलाई म सिफारिस गर्छु भनेर भन्नुपर्छ। उहाँले लिखित रूपमा दिनुपर्छ अनि राष्ट्रपतिले आह्वान गर्नुपर्दछ। 5 अन्तर्गतको सरकार गठन गर्नको निम्ति आह्वान गर्नुपर्छ। अब 5 के हो त भन्दाखेरि 5 इन्डिभिजुअल लिबर्टी हो। त्यो इन्डिभिजुअल त्यहाँ कसैको पनि कुनै पार्टीको, किनभने त्यो कुनै पनि सदस्यलाई व्हिप लाग्दैन त्यहाँ। किन लाग्दैन, किन भनियो त भन्दाखेरि व्हिप लाग्ने कुरा त पहिलो 1 नम्बरमा व्हिप लाग्छ, क्षेत्र 1 मा व्हिप लाग्छ, क्षेत्र 2 मा व्हिप लाग्छ, क्षेत्र 3 मा व्हिप लाग्छ, किनभने पार्टीको भनिएको छ क्या त्यहाँ। क्षेत्र 5 मा गइसकेपछि के हुन्छ भने कुनै पनि इन्डिभिजुअलको भन्दाखेरि क्षेत्र 2 का पार्टीहरू जुन देखिन्छन्, क्षेत्र 2 का पार्टीहरू मध्ये कसैले पनि मैले सरकार गठन गर्न सक्ने आधार प्रस्तुत गर्दछु भनेर भन्यो भने उसले दिएको आधारबाट चाहिँ नि राष्ट्रपतिले चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्नुपर्दछ। अब त्यसको निम्ति क्षेत्र 2 मा गर्न सकेका थिएनन्, त्यसमा क्षेत्र 5 मा गर्न खोजेको कुरो मान्यता हुँदैन भन्न पाइँदैन हैन। अब त्यही अन्तर्गत के हो त भने शेरबहादुर देउवाले प्रधानमन्त्री आफू म यो चाहिँ प्रस्तुत गर्न सक्दछु भनेर 149 जनाको हस्ताक्षर लगेर उहाँ चाहिँ नि राष्ट्रपति कहाँ जानुभयो। तर सँगसँगै प्रधानमन्त्री म बताउँछु त्यो पनि उहाँले हस्ताक्षर लगेर जानुभयो। प्रधानमन्त्रीले के लगेर जानुभयो भने सङ्ख्या लगेर जानुभयो।
प्रधानमन्त्रीले पार्टीबाट सिफारिस गर्नुभयो, मेरो पार्टीका 121 जना सांसदहरू हुन्, त्यो मसँग छन्, अनि अर्को जसपाका 32 जना सांसदहरू हुन्, त्यो मसँग छन् भनेर जसपाले पार्टीको तर्फबाट लेखेको पत्र र प्रधानमन्त्रीले पार्टीबाट लेखेको पत्र र सङ्ख्या लगेर जानुभयो, त्यहाँ हस्ताक्षर लगाउनु भएन। यो 5 मा किन त्यसो कुराहरू लेखियो त भन्दाखेरि अब त्यस्तो नभइसके पछाडि क्रस भोटिङ पनि हुनसक्छ है, दल अन्तर्गतको अन्य दलहरूको पनि यसमा भोटिङ गरेर सरकार निर्माण गर्न सकिने सम्भावना छ है भनेर इन्डिभिजुअललाई, त्यहाँको सांसदलाई स्वतन्त्र सार्वभौम अधिकार दिएको थियो। त्यो अधिकार दिएको कुरोलाई उहाँले के गर्नुभयो, त्यसलाई ब्ल्याकमेल गरेर खोज्नुभयो र होइन मसँग त यो पार्टीका सांसदहरू छन्, त्यस कारणले मसँग 121 बियो हो, उतापट्टि गर्दाखेरि 32 गर्दाखेरि मसँग 153 छन् भनेर गर्नुभयो र राष्ट्रपति कहाँ ल्याउनु? राष्ट्रपतिले जाँच्नुपर्छ कि पर्दैन? शनाखत गर्नुपर्छ कि पर्दैन? केपी ओलीजीले अथवा नेकपा एमाले 153 दाबी गर्यो, शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नको निम्ति 149 जनाको आयो, त्यस कारणले यो बाजिएको कारणले गर्दाखेरि मैले यो प्रक्रिया चलाइन भन्नुभयो। चलाइन भन्नु त सरकार कुन बनाउनु हो? कोही पनि छैन। कुन अन्तर्गतको सरकार हो अहिले केपी ओलीको? सरकार छ, तर सरकारले वैधता छैन। वैधता किन छैन भने 3 अन्तर्गतले विश्वासै लिएको छैन। 76 3 अन्तर्गतकोले विश्वासको मत लिएकै छैन। विश्वासको मत नलिइसकेपछि सरकार कसरी वैध हुन्थ्यो? हो, यही बिन्दुबाट उहाँलाई त्यो संसद अवरोध भएको कारणले उहाँले 7 गते राति 1:39 संसद विघटन गर्नु। 7 गते राति 11 बजे क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले सिफारिस गर्छ, राष्ट्रपतिले 1:39 तुरुन्तै संसद विघटनको चाहिँ सार्वजनिक सूचना जारी गरिदिन्छ। उहाँले त्यो बारेमा त्यो पोजिसन के हो भन्ने कुरो बारेमा जन अभिमत लिनुपर्छ कि पर्दैन? अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि 21 घण्टाभित्र सरकारको दाबी गरेर आऊ भन्नुहुन्छ। सरकार गठन गर्नको 5 अन्तर्गत सरकारको निम्ति पनि अघिल्लो दिन के भन्नुहुन्छ नि 21 घण्टा अन्तर्गत। किन 21 घण्टा अन्तर्गत? उहाँले राति 9 बजी जारी गरेछ सूचना, अर्को दिन बेलुका 5 बजीसम्मको निम्ति भनेर भन्नुहुन्छ। अब राति त कोही बैठक बस्दैन, राति त कसैले दाबी लिएर जाँदैन। अब बिहान अफिसियल आवर भनेको 10 बजी हो, 10 देखि 5 बजीसम्मको भनेको 7 घण्टाको कार्य दिनमा उहाँले सरकार गठन गर्नका निम्ति अभिले यो जतिको निरङ्कुशता, यो जतिको अराजकता, यो जतिको संविधान विरोधी कदम राष्ट्रपतिबाट अर्को भएकै छैन। राष्ट्रपति भनेको त देशको संविधानको रक्षक हो त, राष्ट्रपति भनेको देशको अभिभावक हो त, राष्ट्रपति भनेको सरकारको देशको सर्वोच्च अङ्गको व्यक्ति हो र संरक्षक हो त। संरक्षकले अस्थिरता सिर्जना गर्ने कुरा गर्ने हो कि संरक्षकले स्थायित्वको निम्ति भूमिका खेल्ने हो? त्यो उहाँले भूमिका खेल्नु भएन। फलले उहाँ के भन्नुभयो त भने नितान्त केपी खड्गप्रसाद शर्मा ओली र नेकपा एमालेको नितान्त सचिवालयको एउटा कर्मचारीको हैसियतले तामेली गरिदिनु हो। त्यो राष्ट्रपतिको भूमिका होइन त्यो। त्यस कारणले पटक पटक राष्ट्रपतिका यस्ता घटनाहरू भएका छन्, यस्ता काम कारबाहीहरू भएका छन् जसले संविधानमाथि नै के भएको छ त भन्दाखेरि निर्मम हस्तक्षेप भइरहेको छ। यी नेपाली जनताले प्राप्त गरेर ल्याएको बलिदानबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमाथि बलात् चाहिँ हस्तक्षेप हुने गरेको छ। त्यसमा खड्गप्रसाद ओली, उहाँका कलिग्सहरू र राष्ट्रपतिको मिलुजलोमा नेपालमा लोकतन्त्रमाथिको हस्तक्षेप, संघीयतामाथिको हस्तक्षेप, गणतन्त्रमाथिको हस्तक्षेप, समावेशी समानुपातिक प्रतिनिधित्वमाथिको हस्तक्षेप र धर्मनिरपेक्षतामाथिको हस्तक्षेप भइरहेको छ। हजुर, यस्तो जनता अलिकति अन्यलमा परे होइन? तपाईँहरूको माग प्रधानमन्त्रीज्यूको राजीनामा हो या संसद पुनर्स्थापना हो? किन भन्दाखेरि सबै मान्छेसँग कुरा गर्दै जाँदाखेरि राजीनामा दिनु पर्थ्यो, राजीनामा दिनु भएन, जति पनि धाराहरू योभन्दा अगाडि हामीले सुन्दै आयौँ। तपाईँ बाहेकका अरू पनि नेता, शीर्ष नेताहरू, धेरै नेताहरूको पनि यही थियो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्ने थियो, त्यसपछि जे हुन्थ्यो त्यो अनुसारले प्रक्रियामा जानुपर्ने थियो। अब म तपाईँको कुरोलाई भन्छु, प्रधानमन्त्रीको राजीनामा किन उठ्यो? प्रधानमन्त्रीले हिजो पुस 5 गते संसद विघटन गर्नुभयो, संविधानभन्दा बाहिर गएर हो, त्यसलाई संविधानभन्दा बाहिर गएर। उहाँलाई त्यो राइटै थिएन,
संसद विघटन गर्ने राइट थिएन है, त्यसको विरुद्धमा लडियो। जसले संविधान विपरीत काम गर्छ त्यसको शासन गर्ने अधिकार हुन्छ? हुँदैन। त्यो संविधान विपरीत काम गर्यौ भनेर पुष्टि कसले गरिदियो? सर्वोच्च अदालतले फागुन 11 गते गरिदियो। देशको प्रधानमन्त्रीले संविधान विपरीत काम गरेको कुराको, तिमीले गरेको काम कारबाही संविधानसँग छैन भनेर संसद विघटन गरेको कुरालाई उल्लेख के गरिदिनु? अस्वीकार गरेर पुनर्स्थापित गरिदियो। पुनर्स्थापित गरिसकेपछि त्यो चाहिँ नि कानुन बमोजिम, संविधान बमोजिम काम नगर्ने मान्छे अब शासन सत्तामा बसिरहने उसको नैतिक दायित्व हुन्छ? हुँदैन। त्यसैले उनले राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्नु स्वाभाविकै, एकदमै स्वाभाविक हो। अब यो एकपटक मात्रै होइन, उहाँले गत वर्ष वैशाख 8 गते 2टा अध्यादेश जारी गर्नु हो। एउटा अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्नु हो, जुन बेला कोभिडको महामारी सुरुवात भइसकेको थियो र त्यति बेला दल विभाजन गरेर संसदमा आफ्नो पक्षमा बहुमत पार्नुपर्छ भनेर लाग्नु भनेको षड्यन्त्र हो नि त, अर्काको दल विभाजन गरेर। अनि उहाँले आफैले निषेधाज्ञा जारी गर्नुभएको छ, काहीँ हिँडडुल गर्नका निम्ति निषेध गरिएको छ। त्यति बेला सांसद, भूतपूर्व आइजिपी, बालवाला सांसद पठाएर चाहिँ रातारात पछाएर मान्छेहरू अपहरण गरेर लिएर आएर होटलमा चाहिँ थुन्ने काम गर्यो है, रातारात। त्यो काम नैतिक रूपले मिल्थ्यो, कानुनी रूपले मिल्थ्यो, राजनैतिक रूपले मिल्दैन थियो है। यो सँगसँगै के गर्नुभयो? त्यही दिन अर्को चाहिँ विधेयक अध्यादेश जारी गर्नुभएको छ, संवैधानिक आयोगका पदाधिकारीको नियुक्ति सम्बन्धी अध्यादेश। संविधानको स्पिरिटले त्यो आयोग, त्यो चाहिँ नि संवैधानिक जुन परिषद छ त्यसमा चाहिँ नि 6 जनाको व्यवस्था गरेको छ, 6 जना सदस्य। त्यो 6 जना सदस्य संविधानले के भन्छ भने सर्वसम्मत निर्णयबाट सकेसम्म नियुक्ति गर है भनेर भन्छ, सर्वसम्मत ढङ्गबाट। अब 6 जना मध्येको 5 जना हुनुहुन्छ बहालमा, 1 जना नियुक्ति नै भएको छैन, वर्ष भयो के अरे संसदको उपसभामुख नियुक्ति भएको छैन, त्यो भित्र पनि नियत देखिएको छ है। त्यो त के भने रुलिङ पार्टीले अग्रसरता लिने हो नि त्यो कुरोमा त, अरूले भन्दा रुलिङ पार्टीले अग्रसरता लिएर पार्लियामेन्टले चाहिँ ऊ गर्ने, नियुक्ति गर्ने हो नि, त्यो कुरा भएको छैन। अनि उहाँ 5 जना भयो, उहाँले संशोधन के लिएर आउनुभयो त भन्दाखेरि बहालवाला संवैधानिक परिषदका सदस्यहरूको, बहालवाला सदस्यहरूको बहुमतले कोरम पुग्ने भनेर बनाइदिनु हो अध्यादेश। बहुमत भने कति हो त? 5 जनाको बहुमत 3 जना भयो, त्यो कोरमको बहुमतले नियुक्ति गर्न सक्ने भनेर भनिदिनु। कतिजनाले? 3 जनाको कोरम भनेको 2 जनाले नियुक्ति गर्न सक्ने, उहाँसँग 2 जना मात्रै थियो, जसका कारणले 2 जनाले 6 जनाको कमिटीमा 2 जनाले निर्णय गर्न सक्ने बनाउनु भनेको त यो त निरङ्कुशताको परिचय हो। त्यस कारणले यो असंवैधानिक, संविधानको स्पिरिटभन्दा बाहिर गएर काम गरेका कारणले उहाँले यो संविधान अन्तर्गत शासन गर्ने अख्तियारी राख्नुहुन्न, अधिकार राख्नुहुन्न, नैतिकता राख्नुहुन्न भनेर राजीनामा माग गर्ने भन्दा अर्को केही छ? यो अब सुन्नुहोस्, त्यही कुरो फेरि मङ्सिर 30 गते दोहोऱ्याइदिनु उहाँले। गएको 77 साल मङ्सिर 30 गते त्यही अध्यादेशलाई विरोध भयो, अध्यादेश फर्कियो। सुरुमा वैशाखमा चाहिँ पेश गरेको अध्यादेश उल्टा हो, 5 दिन पछाडि उल्टियो। उहाँले मङ्सिर 30 गतेको दिन फेरि त्यही अध्यादेश, त्यति बेला त उहाँले ढाँटछल गर्नुभएको छ। 1 गते पार्टीको बैठक थियो, हामी एकीकृत पार्टी नै थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, बैठक बसिरहेका थियौँ। बैठक बसेको बेलामा 1 गतेको बैठकमा आएर ढाँट्नु भएको छ उहाँले, मैले गरेको छैन भन्नुभएको छ, अध्यादेश जारी गरेको छैन भन्नुभएको छ, मैले फिर्ता गरिसकेँ, अगाडि बढाएकै छैन भन्नुभएको छ। तर उहाँले के गर्नुभयो भने त्यसै दिन गर्नुभएको सार्वजनिक चाहिँ सूचना चाहिँ सार्वजनिक निक्ल्यो। उहाँले त्यही अनुसारको नियुक्ति सिफारिस पनि गरिसक्नु भएको रहेछ। लगभग चाहिँ 30-35 जनाको संवैधानिक पदाधिकारीहरूको नियुक्तिको सम्बन्धी सिफारिस गरिसक्नु भएको छ। जुन सिफारिस के छ भने संसद छ, मरेको त्यति बेलासम्म मरेको छैन, संसद जीवितै छ। त्यसले के गर्छ भने त्यो संसदीय सुनवाई समितिमा सुनवाई गरेर संविधानको धारा 94 अन्तर्गत सुनवाई गरेर नै जानुपर्छ भन्ने छ। त्यस्ता संवैधानिक पदाधिकारीहरूको नियुक्ति सुनवाईबाट जानुपर्ने छ। राष्ट्रिय सभा त जीवित छ त। पुस 5 गते उहाँले त्यो संसदलाई मारिदिनु भयो, चित्ताइदिनु भयो। अब पुस 5 गते नियुक्ति भएको थिएन, संसद विघटन गरिदिनु भयो, उहाँले नियुक्ति गरिदिनु भयो। संसद फागुनको 11 गते संसद पुनर्स्थापना भइसकेपछि त्यो संवैधानिक प्रक्रियाबाट त्यो पार्लियामेन्टभित्र आउनु पर्थ्यो नि,
त्यो कुराहरू आएन। दिन प्रतिदिन त्यस कारणले हरेक स्टेपमा कन्स्टिट्युसनमाथिको हस्तक्षेप, संविधान र कानुनमाथिको हस्तक्षेप गरेको कारणले उहाँले शासन सत्ता सञ्चालन गर्ने नैतिक दायित्व उहाँसँग छैन। त्यसैले उहाँले राजीनामा दिनुपर्छ भनेको एउटा पार्ट हो। त्यो राजीनामाको पार्ट एउटा पार्ट हो भने अहिले संसद पुनर्स्थापनाको पार्ट त असंवैधानिक तरिकाले विघटन गरिया कारणले गर्दाखेरि जुन कुरा उहाँसँग अधिकारै थिएन। दिन प्रतिदिन यत्रो कदमहरू चालिरहनु भएको छ, प्रधानमन्त्रीजीले एउटा एकपछि अर्को निर्णयहरू लिइरहनु भएको छ। यत्रो देशमा राजनीतिक अस्थिरता हुँदाहुँदै जनता, राजनीतिक दलहरू सबै निराश हुँदाहुँदै पनि कहाँबाट यत्रो हिम्मत र साहस आइरहेछ प्रधानमन्त्री? हामीले पटक पटक भनेका छौँ, यसलाई अन्यथा नदियोस्। नेपालको आन्तरिक मामलामा बारम्बार बाह्य हस्तक्षेप गर्ने गरेको छ। त्यसमा हामीले म्याक्रो म्यानेजमेन्ट र माइक्रो म्यानेजमेन्ट दुइटै भन्ने गरेका छौँ। खास गरिकन विश्वका ठुला राजनैतिक शक्तिहरू भनिनेहरू हामीसँग विभिन्न असमान सन्धि सम्झौताद्वारा हामीलाई हस्तक्षेप गर्ने गरेका छौँ। इन्डियासँगको 1950 को सन्धि लगायतका थुप्रै सन्धि सम्झौताहरू छन्। महाकाली सन्धि, टनकपुर सन्धि, गण्डकी सन्धि, कोशी सन्धि, यी थुप्रै सन्धि सम्झौताहरू छन् जुन सन्धि सम्झौताले हाम्रो राष्ट्रिय अस्मितामाथि हस्तक्षेप गरेको छ र त्यसको सँगसँगै हाम्रो भूभागहरू बिचिएको छ। कालापानी क्षेत्र 1962 देखि कालापानी क्षेत्रमा भारतीयहरूको हस्तक्षेप भएको छ र अहिले पोहोर साल हामीले नक्सा प्रकाशित गर्यौँ। पार्लियामेन्टले सिङ्गो देश एकताबद्ध भयो, जसका कारणले पार्लियामेन्टले त्यो हाम्रो भूमि हो भनेर दाबी गरेर नक्सा प्रकाशित गरिरहेका छौँ। त्यस कारणले अब हामी हाम्रो देशको भौगोलिक स्थिति जहाँ हामी अवस्थित छौँ नि, त्यो हामी स्ट्रेटेजिक लोकेसन हो हाम्रो। यो दुई ठुला मुलुकहरू दुईतिर छन्, राजनैतिक प्रणाली फरक छ। एउटा ठुला मुलुक छ, एउटा मुलुक छ जसको राजनैतिक प्रणाली समाजवादी राजनैतिक प्रणाली के अरे उ छ, अर्थव्यवस्था छ, राजनैतिक प्रणाली अर्कै छ। त्यो एउटा इमर्जिङ विश्वको एउटा इमर्जिङ पावरको रूपमा निक्लिरहेको छ, जससँग अन्तर्विरोध अमेरिका र उसको बिचको एउटा गम्भीर अन्तर्विरोध देखा परिरहेछ। सँगसँगै हाम्रो दक्षिणतिर भएको भारत छ, जसको राजनैतिक प्रणाली पुँजीवादी राजनैतिक प्रणाली छ र ती राजनैतिक शक्तिहरूको बिचको द्वन्द्व पनि छ। यो ग्लोबल पावरहरू बिचको कन्ट्राडिक्सनमा हाम्रो लोकेसन, हाम्रो भूमि सामरिक महत्त्वको केन्द्रको रूपमा रहेको कारणले नेपाललाई आफ्नो अनुकूलतामा फेर्नका निम्ति चाहने गतिविधिहरू देखा परिरहेका छन्। भारतले के भन्छ सधैँभरि, मेरो चाहिँ राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हिमालसम्मको निम्ति हामीले चाहिँ आफ्नो राष्ट्रिय सुरक्षाका निम्ति हेर्नुपर्छ भारतले भन्छ। चीन आफ्नो सुरक्षाका निम्ति हिमाल वारिपट्टिको भूभाग, हिमाल पारिपट्टि उसको आफ्नो सुरक्षाको रणनीतिलाई उसले चाहिँ गम्भीरतापूर्वक चासोका साथ हेरिरहेको छ। ग्लोबल पावरको कन्फ्लिक्टमा अब अमेरिका र चीनको बिचको अन्तर्राष्ट्रिय आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा एक प्रकारको द्वन्द्वको स्थिति देखा परिरहेको छ। त्यो के हो भने दुईटै छ, आर्थिक विकासका गतिको हिसाबले, प्रविधि विकासका गतिको हिसाबले र शक्ति, सैन्य शक्तिका हिसाबले पनि ग्लोबल हेगेमोनिजम, विश्व प्रभुत्व कायम गर्नका निम्ति मलाई चीनले उछुन्न थाल्यो, मभन्दा शक्तिशाली हुन थाल्यो भनेर उनले त्यो कुराहरूलाई गर्दैछ। नेपाललाई त्यो सामरिक महत्त्वको केन्द्रको रूपमा प्रयोग गर्ने नेपाल एउटा चाहिँ त्यस्तो थलो बन्न खोजिरहेको छ। हो, यो इन्ट्रेस्ट बाह्य शक्तिहरूको इन्ट्रेस्ट। त्यसकारणले नेपालको राजनीतिलाई आफ्नो अनुकूलतामा फेर्नका निम्ति भारतीयहरू, अमेरिकीहरू लगातार लागिरहेको कुराहरू हामीले देखिरहन्छौँ है। अब त्यही देखेको परिणाम स्वरूप के छ भने इन्डो पेसिफिक स्ट्र्याटेजी, हिन्द प्रशान्त रणनीति, नेपालको फरेन पोलिसी के हो त भन्दाखेरि असंलग्न हो। कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धन वा अरू कुनै गठबन्धनमा सामेल नहुने हाम्रो फरेन पोलिसी हो र त्यसको मूलभूत सिद्धान्त के हो त भन्दाखेरि पञ्चशीलका सिद्धान्त हो। हामी त्यसको आधारबाट हाम्रो परराष्ट्र नीति बनेको छ। तर अहिले हामी के छ भन्नुहुन्छ भने हामी त 1918 मा आइसके पछाडि, के अरे 2018 मा आएपछि हामी आइपिएसमा हामीलाई इन्भल्भ गराइएको छ।
इन्डो पेसिफिक स्ट्रेटेजी जुन अमेरिकाको मुख्य सुरक्षा राष्ट्रिय सुरक्षा नीतिमा आधारित बनेको संरचना हो। यो हाम्रो व्याख्या होइन, अमेरिकन व्याख्या हो त्यो। इन्डो पेसिफिक स्ट्रेटेजी भन्ने उसको रिपोर्ट छ, 2019 मा प्रस्तुत भएको रिपोर्ट छ। त्यही प्रस्तुत रिपोर्टमा चाहिँ यो कुराहरू उल्लेख छ। उसको सुरक्षा रणनीतिलाई लिएर आधारित गरेर उसले चाहिँ दक्षिण पूर्वी एसियाका मुलुकहरूमा उसले चाहिँ त्यो मेम्बरसिप बनाउने कामहरू गरिरहेको छ। त्यसमा हामीलाई 2018 को डिसेम्बर ताका चाहिँ हामीलाई त्यसको पार्टनर बनाइएको छ। है अब हामी त्यो हाम्रो ऊ त 8000 माइल टाढा छ, जससँग हामीले उसका बारेमा सुरक्षाको संवेदनशीलता हामीले हेर्नुपर्ने जरुरी नै पर्दैन। हाम्रोसँग भूमिसँग जोडिएको चीन र भारत छन्। भारतले सुरक्षाको प्रश्न उठाउन केही हदसम्म ठिक होला, चीनले आफ्नो सुरक्षाको प्रश्न उठाउन केही हदसम्म ठिक होला, तर अमेरिकाले उसको सुरक्षाको प्रश्न उठाउनु नेपालसँग कुनै पनि मात्रामा तर्कसँग छैन। तर हामीलाई के गरियो त भने ग्लोबल स्ट्रेटेजी, ग्लोबल पावर कन्फ्लिक्टको स्थितिमा, भूमण्डलीय शक्ति द्वन्द्वको स्थितिमा नेपाललाई अमेरिकाको नेतृत्वमा बनेको अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिलाई आधारित गरेर बनेको इन्डो पेसिफिक स्ट्रेटेजीमा सामेल गरिएको छ। स्वतः बुझ्न सकिन्छ कि हाम्रो नेपालको राजनीतिलाई कहाँबाट कसको अनुकूल बनाउनका निम्ति प्रयत्न भइरहेको छ भन्ने कुराहरू हामीले प्रश्न बुझिन्छ। त्यसकारण हो यो पृष्ठभूमिमा यो ताकतबाट केपी ओलीजी आफैमा देखा परेको वैचारिक विचलन, कम्युनिस्ट सिद्धान्तप्रतिको चरम विचलन, त्यो विचलन कहाँबाट निर्देशित हुनु पुग्यो? त्यो विचलनमा काम कारबाहीमा कहाँबाट निर्देशित? यी ग्लोबल पावरहरूबाट निर्देशित हुनु पुगिरहेको छ। यी जसका कारणले उहाँले यी संविधानभन्दा बाहिरका कुराहरू पनि बलमिचाइ गरेर पनि गर्नुपर्दछ भन्ने कुरा। अहिले तपाईँ देख्नुहुन्छ नि, कोभिडको महामारीको बेलामा खोप आयात गर्ने सन्दर्भमा उहाँ चीनले के भनेको छ, म खोप दिन्छु बाबा, मैले त उसले त कम्प्लिट कन्ट्रोल गरेको हो नि त, कम्प्लिट कन्ट्रोल गरेको हो नि त। संसारमा अहिले त चाहिँ नि त्यो कन्ट्रोल गरेको कारणले इकोनोमी त संसारको सबभन्दा हाइएस्ट पर क्यापिटा इन्कमको रूपमा चाहिँ नि के अरे जिडिपीको रूपमा, नेसनल रेभिन्यूको रूपमा चाहिँ उठिरहेको छ नि त। उही अब त्यसले म खोप दिन्छु, म नेपाललाई सहयोग गर्छु, हामी त परम्परादेखि सीमा जोडिएका पनि छौँ, सहयोग पनि हाम्रो मैत्री सम्बन्ध छ, दिन्छु भनेर भन्दाखेरि नेपाल सरकारले पहल गर्दैन। र कूटनैतिक नियोगबाट पहल गरेको ठाउँमा नेपाल सरकारका सम्बन्धित निकायका पदाधिकारीले के भन्छ भने चीनबाट प्राप्त गर्ने खोप चाहिँ कसले दिने हो त्यसको ठेगानै पत्ता नलगायो भनेर सार्वजनिकमा बोल्छन्। टिङ्कर भन्ने एकजना के कर्मचारी हुनुहुन्छ, डाक्टर नि के टिङ्कर, उहाँको चाहिँ सार्वजनिक अभिव्यक्ति नै आएको थियो कि हामीले ठेगाना पत्ता लगाएनौँ, खोप दिने ठाउँको ठेगाना पत्ता लगाएनौँ, जबकि नेपाल एम्बेसीले बेजिङमा त्यो चाहिँ कम्पनीसँग संवाद पनि गरिसकेको थियो। त्यस कारण यो उदासीनता किन भयो त भन्दाखेरि अर्को राष्ट्रले के भनेछ, खबरदार चीनसँगको तैँले व्यापार नबढाई, चीनसँगको कारोबार नबढाई, चीनसँगको राजनीतिक सम्बन्ध नबढाई, किन त भन्दाखेरि त आइपिएसको मेम्बर बनिसकिस्, किन त आइपिएसको मेम्बर बनिसकिस् भनेर उनले चाहिँ नि खबरदारी गरिरहेका कारण सरकार के गर्छ त भन्दाखेरि अब अमेरिकाबाट खोप मगाउने कुराहरू गर्छ, नजिकको छिमेकीबाट खोप मगाएर लिएर आएर चाहिँ गर्नु सक्दैन। व्यवस्था भयो, जनता दिनदिनै मरे। बल्ल लास्टमा जनताको दबाब, लाज गाल आदिले गर्दाखेरि राष्ट्रपतिले चाहिँ नि चिनिया राष्ट्रपतिसँग संवाद गरिसकेपछि खोप हिजो आइपुग्यो। 10 दिनभित्रमा खोपको निम्ति अपिल गरेको 10 दिनभित्र खोप आइपुग्यो। 9 लाख 10 लाख चाहिँ नि डोज चाहिँ नि खोप आइपुगेको छ। फेरि पनि अरू खोप दिनका निम्ति हामी तयार छौँ भनेर भनिएको छ। हामीले इन्डियासँग खोप किन्नका निम्ति पैसा भुक्तानी गरिसकेका छौँ, तर त्यो खोप आउँदैन। पैसा भुक्तानी गरिसकेको, अग्रिम भुक्तानी गरिसकेको खोप आउँदैन। जसले डोनेसनमा हामीलाई दिइरहेको छ त्यो डोनेसन लिनका निम्ति सरकार तयार हुँदैन। हो, यी सबै समग्र कुराले के गर्छ भने हाम्रो देशको सरकारको प्रमुख नै हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, अस्मिता बाट चाहिँ ऊ संवेदनशील छैन र आफ्नो अनुकूल साम्राज्यवादी शक्ति, पुँजीवादी शक्तिहरूको क्रीडास्थल बनाएर उनीहरूको स्वार्थको हित अनुकूल काम गर्न मात्रै उद्यत भएको देखिएको छ। हजुर, जस्तो माओवादी केन्द्रलाई चाहिँ निरही बनाउनको लागि प्रधानमन्त्रीज्यूले यस्तो कदमहरू चालिराख्नु भएको छ भन्ने कुराहरू पनि बुझिन्छ। कहीँ न कहीँ उहाँको अभिव्यक्ति अनुसार पनि पहिला बोलेका भाषणहरूमा गरेको कुराले पनि कहीँ न कहीँ माओवादी केन्द्रलाई त्यस्तो गर्नुपर्छ कोलाई पनि बोले जस्तो लाग्छ। के लाग्छ तपाईँलाई, यही कारणले चाहिँ यस्तो भइरहेको राजनीतिक अवस्था या होइन? यति मात्रै त होइन, माओवादीलाई निरीह बनाउनका निम्ति मात्रै सबै
गतिविधिहरू भएका छन् भन्ने त होइन, तर के हो त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, जनताप्रतिको उत्तरदायित्व, युद्धमा उठेका एजेन्डाहरू, यी नेपालको राज्यको पुनर्संरचना गर्नेदेखि लिएर लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गर्ने, नयाँ संविधान निर्माण गर्ने, नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने सम्बन्धमा हिजो जनयुद्धको दौरानमा उठेका महत्त्वपूर्ण एजेन्डाहरूभित्र नै आज सम्पूर्ण सबै राजनीतिक शक्तिहरूको बिचमा त्यो एजेन्डा घुमिरहेको छ। चाहे त्यो पार्टीलाई इन्कार गरून्, चाहे निर्वाचनमा त्यो पार्टी थर्ड तेस्रो चाहिँ पोजिसनमा आओस्, तर एजेन्डाहरू त्यसैभित्र घुमेको छ। हिजोको जनयुद्धले उठाएका एजेन्डाहरू संघीयता, समावेशिता, मौलिक अधिकार, गणतन्त्र, धर्मनिरपेक्षता, त्यसपछि यी थुप्रै राज्यका पुनर्संरचना गरिनुपर्ने कुराहरू, सबै कुराहरू त्यही एजेन्डाभित्रै घुमिरहेको छ। त्यो नेपालका राजनीतिक दलहरूको मात्रै होइन, त्यो त संसारका सबै राजनीतिक शक्तिहरूले यही विषयमा नै नेपालको बारेमा सोच्नु पर्दाखेरि यिनै विषयमा रहेर सोच्ने गरिरहेका छन्। त्यस कारणले यो पार्टीलाई कमजोर पार्न सकियो भने हिजोका उनीहरूका आफ्ना एजेन्डाहरू सहज ढङ्गले लागू गर्न सकिन्छ भन्ने कुराहरू त स्वाभाविक रूपले यो पार्टीका नेताहरूलाई विस्थापित गर्न सकियो, उनीहरूलाई निस्तेज पार्न सकियो भने यो यसलाई फोर्सफुली अगाडि बढाउनका निम्ति त्यो त विभाजन भयो। विभाजन हुँदाखेरि स्वाभाविक रूपले कमजोर अझ हाम्रो अगाडि छ, ज्वलन्त नमुना हाम्रो अगाडि छ, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन। त्यो हाम्रो आवश्यकता थियो कि थिएन, हो कि होइन, नेपालको हितमा छ कि छैन, त्यो सम्झौता नेपालको हित अनुकूल हो कि होइन, त्यो सम्झौताले नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामा के गर्दछ, कुन इन्ट्रेस्टमा आएको छ, सम्झौतामा के त्यसले नेपालको गरिबी निवारणका निम्ति करिस्मेटिक तरिकाले त्यसको चाहिँ गरिबी निवारण गर्ने काम गर्छ कि गर्दैन, यी सबै कुराहरू छन्। यसको बारेमा बरु हामी अलग्गै एमसिसीका बारेमा अलग्गै छलफल गरौँला समग्रमा। तर मूल प्रश्न के हो त भन्दाखेरि इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपमा बनाउने प्रयत्न गरिरहेको छ। त्यसका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता केपी ओलीजीलाई नै विचारबाट स्खलन भइसकेपछि उहाँहरूले प्रयोग गरिरहेको छ। अब त्यो कति दिन प्रयोग हुने हो त्यो कुराहरू त मलाई थाहा छैन, म भन्न सक्दिनँ। तर के हो भने मुख्य रूपमा नै जब शासन सत्ताको टाउको नै समातिसके पछाडि त के हुन्छ भने अरू त प्यारालाइज हुन्छ नि त, टाउकोलाई नै प्रयोग गरिएको छ। जस्तो म इक्जाम्पलका रूपमा दिन्छु, सोभियत युनियन संसारको सबभन्दा ठुलो शक्तिशाली देश थियो। गोर्बाचोभको पालामा, त्यसको राष्ट्रपति गोर्बाचोभको पालामा सोभियत युनियनको विघटन भयो। आज त्यत्रो ठुलो देश, विश्वको झन्डै एक चौथाइ भूभाग ओगटेको देश आज टुक्रा 18वटा 19वटा टुक्रामा विभक्त भएको छ। त्यो बेलामा उनी सत्ताबाट बाहिरिसके पछाडि त्यसको लगभग 5 वर्ष पछाडि टाइम्स पत्रिकाले उनीसँग केही प्रतिक्रिया मागेको थियो। तपाईँ सोभियत कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट सरकारलाई विघटन गरेको बारेमा तपाईँलाई चिन्ता छ कि छैन, दुःख मनाउँछ कि छैन भन्दाखेरि गोर्बाचोभले के भनेका छन् भने म कति पनि दुखी छैन, म प्रसन्न छु, किनभने मेरो त्यहाँ मिसन नै मैले विघटन गर्न मेरो मिसनै थियो। र त्यो मात्रै भनेनन्, मेरो परिवार मेरो श्रीमतीको पनि चाहना त्यही थियो, मेरो पश्चिमाहरूले नै मेरो विवाह गरिदिएका हुन् भन्ने सम्बन्धका कुरा पनि गरे। भने त्यो मिसन अन्तर्गत त्यो सत्ताको उपरि संरचनामा पुगेर त्यो कुरा गर्न सजिलो हुन्छ, तर बाहिरबाट भत्काउनुभन्दा उपरि संरचना टाउकोमै समातिदियो भने त के हुन्छ भने त्यो त सिद्धिन्छ। आज सोभियत युनियन विघटन भयो, टुक्रा टुक्रा भयो। त्यस्तै गरिकन नेपालले नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति 70-75 वर्षको जो इतिहास थियो, 70-72 वर्षको जो इतिहास थियो, त्यसलाई छेदविच्छेद पार्नका निम्ति नेपाली जनताले प्राप्त गरेको सफलतालाई सिद्ध्याउनका निम्ति झन्डै नेपाली जनताले झन्डै दुई तिहाई बहुमतले विश्वास गरेर सरकार बनाउन दिएका हुन् नि त। तिमीहरूले आफ्नो नीति कार्यक्रम अन्तर्गत कार्यान्वयन गरेर मुलुकलाई समाजवादको दिशामा लैजाऊ भनेर नेपाली जनताले जनादेश दिएको हो नि। त्यही जनादेशको नेतृत्व गरेको केपी शर्मा ओली देशको प्रधानमन्त्री हुन्छ। उहाँ व्यक्ति हो, व्यक्ति सँगसँगै प्रवृत्ति हो। त्यसैले उहाँलाई नै समातेर के गर्यो भने कम्युनिस्ट आन्दोलनलाई पनि छेदविच्छेद पार्ने र नेपालले जो
समाजवादको दिशामा जाने सपना देखिरहेको छ, संविधान निर्माण गरेको छ, त्यस दिशामा नलैजानका निम्ति पनि यसलाई चाहिँ अवरोध सिर्जना गर्ने काम गरिएको छ। जस्तो कम्युनिस्टहरूको समय खराब चलिरहेको हो यति बेला, किनभने कम्युनिस्टहरूको खराब समय भन्नु भएन। त्यस्तो विश्वमा कम्युनिस्ट आन्दोलन डिफेन्सिभ बनिरहेको स्थितिमा नेपालमा अफेन्सिभ नै थियो। यी नेपालमा कम्युनिस्ट आन्दोलन किन यसरी बढ्यो भन्ने कुराहरू रिसर्च गर्न आएका छन्। तपाईँ 10 वर्षको युद्ध लडेको पार्टी एकैचोटि शान्ति प्रक्रियामा आउँदाखेरि लार्जेस्ट पार्टी बनिदियो। उनीहरूको नीति अचम्म, संसारमा कहीँ पनि भएको थिएन। लार्जेस्ट पार्टी बनेर चुनावमा, त्यो पनि चुनावबाट लार्जेस्ट पार्टी बनिदियो। अब त्यसलाई कसरी विघटन गर्न सकिन्छ भन्ने प्रयत्न भयो। त्यस पछाडि फेरि उनीहरूको त्यो प्रयत्न पश्चात पनि फेरि नेपालका कम्युनिस्ट भन्ने शक्तिहरू फेरि एकताबद्ध भए। झन्डै 2/3 बहुमत। मैले किन जोडेको, मैले त्यही कुरालाई भने, झन् 2/3 बहुमत नेपाली जनताले आफ्नो प्रतिनिधित्व 62.54% त नेपाली जनताको प्रतिनिधित्व थियो। संसदमै प्रतिनिधित्व भएको थियो। जनमतमा त अझ ठुलो हिस्सा थियो। अहिले स्थानीय तहदेखि लिएर प्रदेश सरकारसम्मको जुन खालको पोजिसन थियो, झन्डै 3/4 भन्दा बढ्ता प्रतिनिधित्व कसको थियो त भन्दाखेरि कम्युनिस्ट पार्टीकै कमान्डमा थियो। अब यसलाई कसरी क्षतविक्षत गर्ने त, कसरी ध्वस्त गर्ने त भने अन्तर्राष्ट्रिय रूपमा डिजाइनहरू बने। त्यसका निम्ति त्यो डिजाइनको इम्प्लिमेन्टेसन, क्रियान्वयन गर्नका निम्ति केपी शर्मा ओलीले उहाँले अगाडि सारेको प्रवृत्ति नै के भयो त भन्दाखेरि यसका निम्ति सहायक बनिदियो र सहज बनिदियो। त्यस कारणले नेपालमा कम्युनिस्ट आन्दोलनलाई डिफेन्सिभ बनाउन, कमजोर पार्नका निम्ति भरमग्दुर प्रयत्न भइरहेको छ। जनताबाट इरेज गर्न भने गाह्रो छ। किनभने अब जनताले चाहिँ कम्युनिस्टहरूलाई पत्याउनै छोड्ने बेला भइसक्यो क्या। झन्डै 2/3 बहुमत तपाईँले भनेको जसरी जनताले दिएर पठाएको अहिलेसम्मको इतिहासको सबैभन्दा बलियो भनौँ न, होइन? त्यस्तो थियो। विपक्ष पनि खासै त्यति शान्तै भएर बसेको अवस्था देखिन्थ्यो क्या। जसरी अघिपछि विपक्षको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यसरी नेपाली कङ्ग्रेसले भूमिका निर्वाह गरेको थिएन। हामी 5 वर्षलाई छोडिदेऊ भनेर बसेको अवस्था देखिन्थ्यो। त्यो हुँदाहुँदै पनि बारम्बार संसद विघटन हुनु, पार्टी 2/3 सरकार टुक्रेर आफ्नैमै फर्केर आउनु, सबै कुरा देख्दै जाँदा र फेरि अहिले तपाईँहरू माओवादी केन्द्र लगायतका नेकपा एमाले भित्रकै पनि केही मान्छेहरू चाहिँ प्रधानमन्त्री, कङ्ग्रेसकै प्रधानमन्त्री बनाउन लागि पर्नु, विभिन्न यो कुराहरू छन् नि। यो चिजलाई देख्दै जाँदा त अब त जनताले फेरि पनि काङ्ग्रेसलाई नै बहुमत दिने अवस्था सिर्जना भयो नि त। किनभने सबैजना त्यही ढङ्गले विश्लेषण गर्न मिल्दैन। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति किन सिर्जना भयो भन्ने पहिलो कुरा गरौँ। जनताले अविश्वास गर्न थाले भन्ने कुरो चाहिँ होइन। जनताले आफ्नो निराशा व्यक्त गरेको छ। जनताले टिप्पणी गरेको छ। कम्युनिस्ट पार्टीप्रति विश्वास गर्दा गर्दै पनि कम्युनिस्ट पार्टीका नेताहरूले हाम्रो विश्वासलाई कुठाराघात गरे भन्ने जनताले प्रश्न उठाएको छ। फेरि पनि ऊ कम्युनिस्ट आन्दोलनबाट विरक्तिएको होइन। अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने किन स्थिति पैदा भयो भन्दाखेरि अहिलेको संवैधानिक व्यवस्थापन र कानुनी व्यवस्थापनलाई धुजा पार्न थाले केपी ओलीजीले। हो, उहाँको प्रवृत्तिले त्यो धुजा पार्न थाल्यो। मैले यसको बारेमा अघि व्याख्या गरिसकेँ। कुन विचारबाट उहाँ निर्देशित भइराख्नु भएको छ र कसको गाइडलाइनमा गरिराख्नु भएको छ भन्ने कुरा त मैले भने। धुजा गर्न थालिसकेपछि होइन यो संरचना रक्षा गर्नुपर्छ भनेर जब काङ्ग्रेस यति बेला उभिन्छ भने यति बेलाको हाम्रो अन्तर्विरोध संविधान ध्वस्त पार्नेलाई साथ दिने कि संविधान रक्षा गरेर लोकतन्त्रको पनि रक्षा बचाउ गरौँ भन्नेलाई साथ दिने त? प्रश्न दुईटालाई तुलना गर्नु पर्यो। हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि धुजा पारेर सिद्ध्याउनु पर्छ। संघीयता समाप्त पार्नुपर्छ, गणतन्त्र समाप्त पार्नुपर्छ, समावेशी समानुपातिक समाप्त पार्नुपर्छ, धर्मनिरपेक्षता समाप्त पार्नुपर्छ भन्ने सोच राख्नेलाई साथ दिँदा नेपालको हित हुन्छ कि होइन यो संविधानलाई त बचाउनुपर्छ है, यो त युद्ध र आन्दोलनको परिणामस्वरूप आएको, हामीले त बलिदान गरेर लिएर आएको, यो कसैको निगाहमा आएको होइन, यो बलिदानबाट आएको चिजलाई रक्षा गर्नुपर्छ भनेर साथ दिएको शेरबहादुरजीलाई। किन त भन्दाखेरि शेरबहादुरजीलाई साथ दिएर नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि हाम्रो नेतृत्वमा सरकार बन्नुपर्छ भन्न सक्थ्यो नि त। तर उसको मात्रै नेतृत्वमा सरकार बन्न नसक्ने स्थिति भयो है। बन्न नसक्ने स्थितिमा के गर्ने त भन्दाखेरि जसले खड्गप्रसाद ओलीजीको नेतृत्वमा बनिरहेको सरकारले गरेको विध्वंस, संवैधानिक विध्वंसका विरुद्धमा जसले आवाज उठाएको थियो ती शक्तिहरूलाई गोलबन्द गरेर जाँदाखेरि
शेरबहादुरलाई प्रधानमन्त्री बनाएर भए पनि अहिलेको संविधानको रक्षा गरौँ भन्ने दिशामा पुगेको न हो। यो त कार्यनैतिक प्रश्न हो। जे गरे पनि होइन, जे गरे पनि काहीँ न काहीँ अब संसद पुनर्स्थापना भए पनि या संसद विघटन भए पनि जित त प्रधानमन्त्रीजीकै देखियो नि त होइन। होइन, त्यसरी बुझ्नु हुँदैन। किन बुझ्नु हुँदैन? संसद पुनर्स्थापना भए पनि प्रधानमन्त्रीको जित कसरी हुन्छ त? उहाँले विघटन गरेको कुरा सर्वोच्च अदालतले कानुन बमोजिम संविधान बमोजिम त्यसलाई पुनर्स्थापना गरिदियो भने उहाँको जित हुन्छ र? फेरि सबैभन्दा ठुलो पार्टीको नेता होइन, अब हुँदैन। अब किन हुँदैन भन्दाखेरि सबभन्दा ठुलो पार्टीको सर्वोच्च अदालतमा पनि बहुमत सदस्य सहितको मुद्दा छ कि हामी नै संसदमा बहुमत सदस्य थियौँ, राष्ट्रपति समेतले हामीलाई सरकार गठन गर्न दिएन। नेपालको संविधान र कानुनको व्याख्याता सर्वोच्च अदालत भएको हुनाले हाम्रो जिकिर छ, हाम्रो दाबी छ शेरबहादुर देउवाको नेतृत्वमा बनाउने सरकारलाई मान्यता संसद पुनर्स्थापना गरेर त्यसलाई वैधानिकता दिनुपर्छ भनेर माग गरिसके पछाडि अब प्रधानमन्त्री फेरि बहुमतको अझ लार्जेस्ट पार्टीको प्रधानमन्त्री भइराख्ने भन्ने त कुरा आउँदैन, सम्भवै छैन। बरु यो सबै कुरा गर्दै जाँदा बरु चुनावमा गएर जनतालाई एकचोटि गर्न दिएको भए हुन्छ। जनताको विचार अब म बताइदिन्छु। तपाईँले चुनाव कुरा गर्नु एकदम ठिक कुरा गर्नुभयो। जनताले कति वर्षको निम्ति भनेर हामीलाई चुनावमा मत दिएको? 5 वर्षको निम्ति। 5 वर्षको बिचमा 6 महिनाको बिचमा कतिचोटि संसद विघटन भयो? 2 चोटि। हाम्रो मुलुक कस्तो स्थितिबाट गुज्रेको छ? कोरोना महामारीको दिनौँ 100 भन्दा बढ्ता 200 250 सम्म नेपाली जनता मरे। नेपाली जनतालाई यति बेला के चाहिएको छ? बाँच्नु परेको छ। तपाईँ सञ्चार माध्यमले मलाई तपाईँको अफिसमा अथवा तपाईँको स्टुडियोमा बोलाउनु हो, म आउँदैन भने किन आउँदैन भने सङ्क्रमण हुन सक्दछ, त्यस कारणले म आउँदैन भन्नु भने मलाई बाँच्नु छ नि, यति बेला त हर कोहीलाई बाँच्नु छ नि त। त्यस कारणले यो जीवन जिउने काम यति बेला सबभन्दा महत्त्वपूर्ण हो। त्यसका निम्ति सम्पूर्ण कुरा छोडेर पनि नेपाली जनतालाई बचाउनुपर्छ भने राज्यको जिम्मेवारी हो कि होइन? यी सारा विकास निर्माणलाई स्थगित गर, पहिले बचाऊ, जनता बचाऊ भन्ने हो कि होइन? हो, त्यो हो नि मुख्य काम। अब जनता बचाऊ भन्ने बेलामा हामीलाई तपाईँले सुनिराख्नु भएको छ, तपाईँका सञ्चार माध्यमले भन्यो होला आधा घन्टा अक्सिजनको आपूर्ति नहुँदाखेरि पोखरामा अस्ति 14 गतेको दिन 8 जना मरे। आधा घन्टा मात्रै हाई फ्लो भइरहेको बेलामा, हाई फ्लो जसमा घन्टाको चाहिँ नि 80 लिटर कि कति जाने बेलामा जम्मा 40 लिटर सप्लाई गर्ने बेलामा त्यति बेलाको सप्लाई न्यून हुँदाखेरि उनीहरूलाई अक्सिजन नपुगेर 8 जना मरे। हो, भेन्टिलेटर नपाएर मरे, हामी देखिरहेकै छौँ नि त। यो बेलामा निर्वाचन गर्नको निम्ति कति लाग्छ? झन्डै 40 अरब रुपियाँ लाग्छ। 40 अरबले हामीले एउटा हस्पिटल खोल्ने कि 40 अरबले निर्वाचन गर्ने? हामीले एकातिर जनतालाई के भनेका छौँ? 2 मिटरको डिस्टेन्स कायम गर, भौतिक दूरी कायम गर, नछोइयौ, श्वास प्रश्वास, अनि त्यसपछि नियमित ढङ्गले व्यायाम गर, तातो पानी पिउ, सबै चिजहरूको परहेज गर हामीले भनिरहेका छौँ। अनि निर्वाचनको बेलामा प्रचार गर्नुपर्छ कि पर्दैन? प्रचार गर्नको निम्ति जनता भेला गर्नुपर्छ कि पर्दैन? भेला नगर भनेर हामी निषेधाज्ञा गरिराखेका छौँ है। तपाईँ सञ्चारकर्मी भएको कारणले मात्रै आउन पाउनुभयो, म त बाहिर जान पाउँदैन, मै पनि पाउँदैन हिँड्न। किन म हिँडेँ भने यो अध्यादेशले मलाई चाहिँ दण्डित गर्छ है। हो, अनि यो बेलामा चुनाव कसरी सम्भव छ? कसरी सम्भव छ? एकातिर 40 अरब रुपियाँ खर्च गर्नुपर्छ, त्यो 40 अरबले 2टा 4वटा हस्पिटल 8वटा 10वटा हस्पिटल बन्न सक्छ र जनताले उपचार पाउँछ। अक्सिजन नभएको अक्सिजन प्लान्ट तयार हुन्छ, अक्सिजन आयात हुन्छ, तरल अक्सिजन लिएर आएर चाहिँ लिक्विड अक्सिजन लिएर आयो भने जनतालाई बचाउन सक्दछौँ। खोप हामीले किनेर लिएर आएर चाहिँ जनतालाई खोप लगाएर त्यसबाट बचाउन सक्दछौँ। खोप पर्याप्त छैन, हामीलाई 3 करोड खोप चाहिएको छ, लगभग 3 करोड भाइले चाहिँ 3 करोड मध्ये अहिलेसम्म हामी 30 लाख चाहिँ हामी खोप चाहिँ उपलब्ध गराइसकेका छैनौँ भने खोप ल्याएर जनतालाई खोपद्वारा चाहिँ उनीहरूलाई जीवन सुरक्षित गर्ने हो कि चुनावमा जनतालाई मोड्ने हो त? भोट हाल्नका निम्ति आऊ, कोरोना फैलाऊ अनि मर, यही हो त? राज्यको दायित्व यो हो। तपाईँले चुनाव बेटर जुन भन्नु भने, चुनाव विकल्प हुनु भने विकल्प त के हो त? यति बेला बाँच्ने विकल्प हो, बचाउने विकल्प हो। यो बाँच्ने र बचाउने विकल्पको निम्ति प्रधान चुनाव बन्न सक्दैन, त्यसले जनादेश दिँदैन,
त्यसले के गर्छ भने मुलुकमा तहस नहस ल्याइदिन्छ, ध्वंस। हामी विद्यालय बन्द गरेका छौँ, हामीले उत्पादनका सबै साधनहरूलाई बन्द गरिदिएका छौँ, हामीले व्यापार बन्द गरिदिएका छौँ। जनताले किनेर खाँदैन, श्रम गरेर खाँदैन, दैनिक ज्याला मजुरी गरेर खानेहरूको जीवन आज चाहिँ कष्टपूर्ण भइरहेको छ। मागेर खानुपर्ने स्थिति छ, माग्न बाहिर जान पाइँदैन। अनि यो बेलामा अनि चुनावको प्राथमिकता भनेर चाहिँ नि कसरी चुनाव प्राथमिकता बन्न सक्दछ, कसरी जनादेश चाहिँ नि ताजा जनादेश आउन सक्दछ? यी सबै के कुराहरू के भन्छ नि बकवासका कुरा हुन्। चुनाव नगरेर प्राप्त गरेको संविधानलाई नष्ट गर्न, ध्वस्त गर्नका निम्ति गरिएका षड्यन्त्र। हजुर, जस्तो पार्टीभित्र कुरा उठिरहेछ भन्ने कुराहरू आइरहेछ, फेरि एमाले र माओवादी केन्द्र एक हुने भन्ने कुराहरू उठिरहेछ भन्ने कुरा आइरहेछ। त्यो दिशामा के पनि उठेको छैन है, किनभने अहिले होइन असम्भव त संसारमा केही पनि हुँदैन। हामीले केपी ओलीको नेपाल कम्युनिस्ट पार्टी माओवादी के अरे एमालेसँग एकता भइहाल्छ भनेर हामीले तत्काल सोचेका थिएनौँ। आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याइदियो। विघटन भइहाल्छ भनेर सोचेका थिएनौँ, विघटन भयो, विभाजन भयो। त्यस कारणले राजनीतिमा असम्भव बन्ने कुराहरू केही हुँदैन। तर अहिले एकीकरणका कुराहरू यो हाम्रो प्राथमिकता पनि होइन दुईटा पार्टीको बिचको अहिले तत्कालको, किन यत्रा ठुल्ठुला विवादहरू भइरहेर मुलुक यस्तो डरलाग्दो चाहिँ नि भड्खालोमा फसिरहेको बेलामा अहिले पार्टी चाहिँ नि एकता भइहालेर अनि चाहिँ नि अन्तर्विरोधहरू हल भइहाल्छन् भन्ने कुराहरू अहिले तत्काल त्यो कुराहरू होइन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? प्रधानमन्त्रीजी कसरी मूल्याङ्कन? सामान्य सरल भाषामा भन्ने हो भने यो मुलुकको शासन व्यवस्था सञ्चालन गर्नका निम्ति सबैभन्दा अक्षम मान्छे तर मुडाग्री, सबैभन्दा अक्षम तर मुडाग्री, निरङ्कुश सोचको मान्छे, लोकतन्त्र त्यो संवेदनशीलता नभएको मान्छेको रूपमा मैले देखेँ। हुन त उहाँसँग मेरो लामो सम्बन्ध हो, जेलभित्रको सम्बन्ध हो, राम्रो मित्रता हो। आज 42 वर्ष भइसकेको छ उहाँसँगको सम्बन्ध भएको है, 41 वर्ष भइसक्यो। तर के हो त भने विचार राजनीतिमा मित्रता भन्नेको व्यक्तिगत मित्रताले विचार राजनीतिमा त्यसले अर्थ राख्दैन। विचारसँग बाउ आफ्नो श्रीमती भाइ भतिजासँग पनि जब विचारमा भिन्नता हुन्छ भने त्यहाँ स्ट्रगल हुन्छ। टाढाको मान्छे चाहिँ विचारको सामिप्यता छ भने त्यहाँनिर एकता हुन्छ। त्यस कारणले गर्दाखेरि केपी ओलीजी जिद्दी, शासन सत्ता चलाउन अक्षम, मुडाग्रेही, कम्युनिस्ट आन्दोलनको विचारबाट विचलित भएको, कम्युनिस्ट आन्दोलनको विचारबाट विचलित भएको उहाँ मान्छे हो मैले हेर्दाखेरि। हजुर, अब उहाँकै साथीहरू जो नेकपा एमालेका साथीहरू भन्नुहुन्छ, उहाँले कम्युनिस्ट पार्टी निर्माणमा भूमिका खेल्नुभएकै होइन, आन्दोलनमा त भूमिका खेल्नुभएकै छैन। त्यस कारणले उहाँलाई पार्टी चलाउने अनुभवै छैन। उहाँ प्रारम्भमा युद्ध झापा सङ्घर्षमा सुरुवात भयो, उहाँ जेल पर्नुभयो, 14 वर्ष जेल पर्नुभयो। 14 वर्षको जेलमा बिचमा हामीले पार्टी निर्माण गऱ्यौँ, पार्टी विकास गऱ्यौँ, पार्टी पद्धतिहरू निर्माण गरिदियो। त्यो बिचमा आएर उहाँले चाहिँ नि उहाँ अलिकति तिकडमबाज चाहिँ हुनुहुन्छ। उहाँ तिकडमबाज भएको कारणले गर्दाखेरि उहाँले चाहिँ पार्टीको लिडरसिप हत्याउनु भयो। उहाँहरूका साथीहरू भन्नुहुन्छ। मेरो त त्यो पार्टी जीवनमा त हामी सहकार्य गरे होइनौँ, हामी जेल जीवनमा सहकार्य गऱ्यौँ। आन्दोलनको दौरान त उहाँ तपाईँ यो पछिल्लो आन्दोलनमा पनि सरिक नभएको मान्छे हो, आन्दोलनको विरुद्धमा गएको मान्छे हो। जुन हामीले 62-63 को आन्दोलन गऱ्यौँ त्यसको विरुद्धमा हुनुहुन्थ्यो उहाँ त। मैले अघि भने बैलगाडाको फर्मुला, उहाँले त्यो बैलगाडा यो चाहिँ नि गणतन्त्र नेपालमा गणतन्त्र ल्याउनु भनेको त बैलगाडा चढेर अमेरिकाको यात्रा गर्नु हो उहाँले भन्नुहुन्थ्यो। उहाँका कुराहरू गर्नुहुन्छ भने महाकाली सन्धि गर्दाखेरि महाकाली सन्धिको पक्षपाती हुनुहुन्थ्यो, हामी त्यो विरोधी त्यो बेठिक छ भन्दथ्यौँ। त्यो महाकाली सन्धिबाट उहाँले के भन्थ्यो, वर्षमा 1 खरब 20 अरब आम्दानी हुन्छ भने त आज 22-23 वर्ष भइसक्यो, कहाँ गयो 1 खरब 20 अरब आम्दानी? मतलब यस कारणले यो दूरदर्शिता विहीन षड्यन्त्रको जालो बुन्न सक्ने है त्यो खालको चाहिँ स्वभाव रहेछ भन्ने कुरा मैले अहिले देख्दैछु। लाग्दैन अहिले जति पनि हाम्रो कुराकानी भयो या विभिन्न राजनीतिक घटनाक्रम हेर्दै जाँदाखेरि छातीमा हात राखेर भन्नुपर्दाखेरि सबै कुराको दोषी प्रधानमन्त्रीज्यू मात्रै हो या काहीँ न काहीँ प्रचण्डज्यूमा पनि त्यो भएको हो, माधव नेपालजीमा पनि त्यसरी भएको, के लाग्छ तपाईँ? एकदमै सही कुरा गर्नु हो।
हामी समग्र आन्दोलनमा कम्प्लिटली हामी चोखो छौँ म भन्न सक्दिनँ। हामी पनि दोषी छौँ। हामी उदारता अपनायौँ होला कति बेला, हामीले नियन्त्रण गर्ने कुराहरूमा उदासीनता भयो होला, बेठी कुरालाई पनि ल ल ल ठिकै छ त भइहाल्छ पनि भनिदियो होला, होइन? त्यो कुराहरू पनि गरिदियो होला। अब उहाँ त कतिसम्म निरङ्कुश हुन्छ तपाईँ हेर्नुहोस् त। अहिले अध्यादेश जारी गर्नुभयो अस्ति कतिवटा 12-13वटा कतिवटा अध्यादेश, नागरिकता सम्बन्धी विधेयक संसदको राज्य व्यवस्था समितिले पारित गरेर संसदमा दर्ता भएको छ, प्रतिवेदनसहित पेश भएको छ, प्रतिवेदनसहित। उहाँले के गर्नुभयो भने त्यो अध्यादेशद्वारा नागरिकता त्यो प्रतिवेदनलाई व्यवस्था गरिदिनु, प्रतिवेदनले जे कुरा नियन्त्रण गर्न खोजेको थियो त्यो कुरालाई उहाँले जस्ताको तस्तै राख्नु। जस्तो नागरिकता प्रदान गर्ने वैवाहिक अङ्गीकृत सम्बन्धमा थियो। भारतले वैवाहिक अङ्गीकृत सम्बन्धमा के गर्छ भने 7 वर्ष पछाडि कुनै नेपाली चेली भारतको पुरुषसँग विवाह भयो भने 7 वर्ष पछाडि मात्रै उसले नागरिकताका निम्ति निवेदन प्रक्रिया अगाडि बढाउन सक्छ। त्यो उसले चाहिँ नि यो चाहिँ नि संसदमा राज्य व्यवस्था समितिले गरेको सिफारिसमा त्यसलाई रेसिप्रोकल गरौँ त, त्यो लजिकल हुन्छ। नेपालको जियोग्राफिक कन्डिसनलाई हेर्ने हो भने त त्यो पनि हुँदैन, किन नेपालको जनसङ्ख्या 3 करोड पुग्न भारतको जनसङ्ख्या 1 अरब 30 करोड, उत्तर प्रदेशको मात्रै 16 करोडभन्दा बढ्ता जनसङ्ख्या, उत्तर प्रदेशको मात्रै 16 करोडभन्दा बढ्ता। त्यो जनसङ्ख्याको 1/4 नेपालमा प्रवेश गर्यो भने नेपाल अल्पमतमा पर्छ कम्प्लिटली, नेपाली जनता अल्पमतमा पर्छन्। तर नेपाल लगेर सिँगै उत्तर प्रदेशमा मिसाउँदाखेरि पनि उत्तर प्रदेशलाई अलिकति पनि फरक पर्दैन। अनि यस्तो स्थितिमा नेपालको नागरिकता संवेदनशील छ। यसले मुलुकको सार्वभौमतासँग यसले संवेदनशील खेल्छ। किनभने यस्ता कतिपय मुलुकहरू छन् जहाँ नागरिकहरू बसोबास गरेर माइग्रेन्ट भएर गएर बसोबास गरेर त्यहाँको राजनीतिलाई डोमिनेट गरेका छन्। फिजीकरण भनिन्छ नि, होइन? त्यो फिजी भन्ने द्वीप समूहमा भारतीयहरू गएर बसे, भारतीयहरू बसेर भारतीयको बाहुल्यता भएर उनीहरूले चाहिँ नि चुनाव जिते। महेन्द्र सिंह भन्नेले चाहिँ नि चुनाव जितेका थिए। अब यो त्यस कारणले नेपाल पनि यो नागरिकताको सम्बन्धमा संवेदनशील बन्नुपर्दछ है। नागरिकता प्रदान गर्ने सम्बन्धमा किन त्यसमा संवेदनशील बन्नुपर्दछ भन्दाखेरि संसारमा यस्ता देश कोही छैनन् जहाँको सीमाका बारेमा रेगुलेसन नहोस्। आवागमनको सन्दर्भमा नेपाल र भारतको बिच सीमा सम्बन्धमा कहीँ पनि रेगुलेसन छैन। जुन मान्छे जति बेला आए पनि हुन्छ, गए पनि हुन्छ, कहीँ पनि छैन। भारतको अधीनस्थ बनेको भुटान हो, त्यो भुटानमा पनि भारतीयहरू र भुटानीहरूको आवागमन गर्ने बेलामा त्यहाँ रेगुलेसन हुन्छ। नाम लेखाउनुपर्छ, कहाँ जाने हो, के गर्न जाने हो, कति समयको निम्ति जाने हो, के कामका निम्ति जाने हो भन्ने कुरा गर्न पर्ने, दर्ता गर्नुपर्ने हुन्छ। हामी कहाँ त्यो व्यवस्था छैन। हो, यस्तो स्थितिमा नेपालको नागरिकता संवेदनशील छ है भनेर नागरिकता प्रदान गर्ने सम्बन्धमा यो गम्भीर प्रश्न उठिरहेको थियो। हो, त्यो कुरोलाई चेक एन्ड ब्यालेन्स, नेपाली नागरिकले नागरिकता पनि पाउन्, विदेशीले नागरिकता नपाउन् भन्नका निम्ति त्यसका लागि एउटा पहल कति भइरहेको थियो। नागरिकता सम्बन्धी आन्दोलनै चलिरहेको छ। त्यो बेलामा उहाँले के गरिदिनु भयो भने त्यो प्रतिवेदनले जे सिफारिस गरेको त्यसलाई बाइपास गरिदिएर के गरिदिनु भयो त भन्दाखेरि आऊ एक हातमा सिन्दुर अर्को हातमा नागरिकता के मन्जुर छ। हामीलाई कुनै नर्म्सहरू छैन, अहिले जारी गरिदिनु भएको छ, अध्यादेशद्वारा जारी गरिदिनु भयो। किन जारी गर्नुभयो त भने त्यही कुरा अहिले तपाईँले युट्युबमा हेर्नुहुन्छ, त्यही विधेयकको सम्बन्धमा उहाँले घोर विरोध गर्नुभएको अहिले वक्तव्यहरू चाहिँ सार्वजनिक भइरहेको छ। कुनै पनि हालतमा त के नागरिकता भनेको सुपारी दिने हो, चक्लेट बाँडेको जस्तो हो नागरिकता भनेर उहाँले भनिरहनु भएको छ। उहाँका आफ्नै भनाइहरूको हावे खण्डन व्यवहारमा खण्डन गरिरहनु भएको छ। केका लागि त भन्दाखेरि उहाँको सत्ता जोगाउनका निम्ति र सत्ता त्यो माग गर्ने महन्त ठाकुरहरूले पनि सार्वजनिकमा के भनेका छन्, यति बेला केपी ओलीको सरकार कमजोर छ, कमजोर भएको बेलामा उसले जे पनि गर्छ त्यो बेलामा त्यो कुराहरू सबै यही कमजोरीको कारणले ऊबाट सबै फुत्काउनुपर्छ भनेर हामी लागेको केपी ओलीलाई साथ दियौँ भनेर उनले आफैले भनिरहेका छन्। भने यस्ता गतिविधिहरू थुप्रै कुराहरू भएका छन् नि। संविधान कानुनलाई बाइपास गरेर, पार्लियामेन्टलाई बाइपास गरेर
पार्लियामेन्टलाई चाहिँ नि व्यवस्था गरेर उहाँले सबै निर्णयहरू गरिरहनु भएको छ। त्यस कारणले उहाँलाई त्यो पार्लियामेन्ट के थियो भने एकदम एलर्जी थियो। पार्लियामेन्ट उहाँको अवरोध थियो, त्यस कारणले पार्लियामेन्टलाई ध्वस्त गर्ने पटक पटक उहाँले प्रयत्न गर्नुभयो, विफल हुनुभएको छ। यसपटक पनि मलाई के लाग्छ भने 100% उहाँ विफल हुनुहुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई। धन्यवाद।